Hello students, welcome to my class. So as we have been doing thermal phenomena this chapter. So first part of the chapter we have finished. Now second part of the chapter will today, that is thermal conduction. Okay, so thermal conduction means when conduction of heat in solid. Okay, so conduction, you should understand first what means conduction. Conduction, as you already have learned, that when heat passes from one molecule to another molecule in a solid, that is called thermal conduction. That means conduction. Okay, so there are three modes of transfer of heat. Heat चाहिँ तीन प्रकारले जान सक्छ अरे, एउटा सलिडमा, एउटा लिक्विडमा, एउटा ग्यासेसमा. जब सलिडमा जान्छ, सलिडमा कसरी जान्छ हिट कसो भन्दाखेरि चाहिँ सलिडभित्र के हुन्छ भन्दाखेरि मोलिक्युल टाइटली प्याक हुन्छ. हिट चाहिँ के हुन्छ भन्दाखेरि एउटा मोलिक्युलदेखि अर्को मोलिक्युलमा के हुन्छ ट्रान्सफर हुन्छ, त्यसलाई भन्छ हामी कन्डक्सन. ओके, अन्त अर्को हुन्छ लिक्विडमा पास हुन्छ हिट. लिक्विडमा हिट कसरी पास हुन्छ भन्दाखेरि चाहिँ एउटा के भन्छ मतलब मोलिक्युल के हुन्छ भन्दाखेरि मोलिक्युल आफै मुभ हुन्छ. अब पानीभित्र मोलिक्युल के हुन्छ त्यो मुभ भइरहेको हुन्छ. ओके, किनभने अलिकति फ्री हुन्छ. अनि त्यसले चाहिँ हिट के हुन्छ भन्दा गर्छ भन्दाखेरि चाहिँ बोकेर जान्छ माथि. ओके न, माथि जान्छ, फेरि अर्को मोलिक्युल मुनि आउँछ, फेरि त्यो हिटले हिट बोकेर माथि जान्छ. ओके, यस्तो मतलब त्यसलाई भन्छ कन्भेक्सन करेन्ट. कन्भेक्सन त्यसलाई भन्छ. ओके, नाउ व्हेन हिट ट्रान्सफर टेक्स प्लेस इन ग्यासेस, द्याट इज कल्ड रेडिएसन. ओके, तर हामी यो कन्भेक्सन र रेडिएसनको बारेमा हामी पढ्दैन, हामी के पढ्छौँ भन्दाखेरि कन्डक्सनको बारेमा हामी पढ्छौँ. ओके, कन्डक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ द प्रोसेस अफ ट्रान्सफर अफ हिट द्याट टेक्स प्लेस फ्रम वान मोलिक्युल टु द अनदर मोलिक्युल. ओके, सलिडमा के हुन्छ भन्दाखेरि चाहिँ सलिडमा के हुन्छ भन्दाखेरि मोलिक्युलहरू एकदम टाइट भएर बसेको हुन्छ, एउटा स्पेस पनि हुँदैन. त्यही कारणले सलिड के हुन्छ भन्दाखेरि कडा हुन्छ. ओके होइन, स्पेस भएर के हुन्थ्यो अलिकति न्याम न्याम हुन्थ्यो. ओके, तर सलिड के हुन्छ कडा हुन्छ. अब मैले त के गरेँ भन्दा हिट पास गरेँ भने के हुन्छ अरे, अब यो हिट के हुन्छ भन्दाखेरि यो मोलिक्युल जान्छ पहिला, यो मोलिक्युलदेखि अर्को मोलिक्युल जान्छ, तर मोलिक्युल चाहिँ मुभ हुँदैन. ओके, मोलिक्युल चाहिँ के हुँदैन, मुभ हुँदैन. सो हिट ट्रान्सफर टेक्स प्लेस फ्रम वान मोलिक्युल टु अनदर मोलिक्युल. सो दिस इज कल्ड कन्डक्सन. ओके, अन्त अब यो त्यसलाई भन्छ अब थर्मल कन्डक्सन भनेको चाहिँ वेन हिट टेक्स प्लेस इन सलिड. ओके, नाउ लेट्स स्टार्ट अनदर मतलब मेन थिङ थर्मल कन्डक्टिभिटी. ओके, थर्मल कन्डक्टिभिटी भनेको चाहिँ के हो, यो चाहिँ हाम्रो मेन टपिक हो. थर्मल कन्डक्टिभिटी. थर्मल कन्डक्टिभिटी आज हामी पढ्छौँ. नाउ ट्रान्सफर अफ हिट बाई कन्डक्सन अकर्स ड्यू टु ट्रान्सफर अ टेम्परेचर डिफरेन्स बिट्विन एडजेसेन्ट पार्ट्स अफ अ बडी. ओके, यहाँ के भन्दा थर्मल कन्डक्टिभिटी हामी पढ्यौँ यहाँबाट. ट्रान्सफर अफ हिट एनर्जी बाई कन्डक्सन अकर्स ड्यू टु टेम्परेचर डिफरेन्स बिट्विन एडजेसेन्ट पार्ट्स. अब हिट चाहिँ कति बेला ट्रान्सफर हुन्छ भन्दाखेरि चाहिँ जब यहाँ सलिड छ, अब मैले हिट यहाँबाट क्यान्डलले मैले बाले हेरेँ होइन, मैले यहाँबाट क्यान्डलले बाले हेरेँ, क्यान्डलले बाल्दा के हुन्छ हिट ट्रान्सफर हुन्छ यहाँबाट, बुझ्यो होइन. अन्त हिट यो पार्ट के हुन्छ हटर हुन्छ. अन्त हिट ट्रान्सफर यहाँबाट ट्रान्सफर हुन चाल्छ. किन ट्रान्सफर हुन्छ भन्दाखेरि चाहिँ यो पार्ट चाहिँ हट छ, यो पार्ट चाहिँ के छ कोल्ड छ भने चाहिँ टेम्परेचर डिफ्रेन्स आयो कि होइन, यहाँ हट या कोल्ड भयो, यही डिफ्रेन्सले गर्दाखेरि चाहिँ के हुन्छ ट्रान्सफर हुन्छ. यदि यहाँ पनि हट भयो यहाँ पनि हट भयो के हुन्थ्यो, त्यो ट्रान्सफर हुन्थेन. बुझेको नि, यो हिट त्यहीँ रहन्थ्यो, यहाँको हिट के हुन्थ्यो यहीँ रहन्थ्यो भने चाहिँ टेम्परेचर ट्रान्सफर हुन्थेन. अन्त यो ट्रान्सफर गर्नलाई चाहिँ के हुनु पऱ्यो, टेम्परेचर डिफ्रेन्स चाहिँ हाम्रो हुनु पऱ्यो, यता हट यता कोल्ड हुनु पऱ्यो. ओके, नाउ यु क्यान सी लेट अस कन्सिडर रेक्टेङ्गुलर सलिड बार. इट्स लेन्थ इज एल. नाउ लेट्स ड्रा अ फिगर द्याट इज रेक्टेङ्गुलर बार. ओके, यो रेक्टेङ्गल भन्नुहोस्, रेक्टेङ्गुलर क्युबोइड भन्दा पनि हुन्छ. अब यसलाई म के गर्छु भन्दाखेरि चाहिँ यसको लेन्थ जुन छ लेन्थ. ओके, अनि यसको लेन्थलाई चाहिँ के लिन्छु भन्दाखेरि लेट लेन्थ इज इक्वल टु एल. यो लेन्थ जुन छ नि यसको लेन्थ चाहिँ कति हो एल. अन्त एरिया अफ क्रस सेक्सन, एरिया अफ क्रस सेक्सन, यसको एरिया अफ क्रस सेक्सन म कति लिन्छु भन्दाखेरि चाहिँ ए. ओके न, एरिया अफ क्रस सेक्सन भनेको चाहिँ यो मुख, यसको जुन चाहिँ मुख पार्ट छ नि क्या त, मुख यो फेस छ नि, त्यसलाई भन्छ एरिया अफ क्रस सेक्सन. ओके, अन्त हामी के लिन्छौँ भन्दाखेरि क्यू. क्यू चाहिँ के हो भन्दाखेरि चाहिँ क्वान्टिटी अफ हिट. क्यू भनेको के हो, क्वान्टिटी अफ हिट. ओके, लेट क्यू बी द क्वान्टिटी अफ हिट. ओके, वाट ह्यापन हियर इज when we start heating, now number 1 Q will be directly proportional to A. Okay,
Q will directly proportional to A भनेको चाहिँ के भन्दाखेरि चाहिँ जति ज्यादा ठुलो एरिया अफ क्रस सेक्सन जति ठुलो मुख हुन्छ त्यति ज्यादा के हुन्छ क्वान्टिटी अफ हिट चाहिँ के हुन्छ बढ्छ यहाँ मतलब ट्रान्सफर टेक्स प्लेस ओके हिट ट्रान्सफर त्यति ज्यादा हुन्छ जति कम्ती एरिया अफ क्रस सेक्सन त्यति कम्ती हिट ट्रान्सफर हुन्छ भनेपछि नम्बर 1 मा हामी के बुझ्छौँ भन्दाखेरि क्वान्टिटी अफ हिट कन्डक्टेड इज डाइरेक्टली प्रोपोर्सनल टु द एरिया अफ क्रस सेक्सन मतलब के हुन्छ भन्दाखेरि चाहिँ अब जति नै ठुलो एरिया अफ क्रस सेक्सन हुन्छ त्यति ज्यादा हिट कन्डक्ट हुन्छ ओके सो नम्बर 1 ले हामी यो भन्छ नम्बर 2 ले के भन्छ भन्दाखेरि चाहिँ Q इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर डिफरेन्स मतलब Q2 माइनस Q1 θ2 माइनस θ1 θ2 भनेको चाहिँ फाइनल टेम्परेचर मतलब कोल्डर बडी θ1 भनेको चाहिँ हटर बडी ओके अब टेम्परेचर डिफरेन्स के हुन्छ जति ज्यादा छ त्यति ज्यादा हिट मतलब हिट कन्डक्टिभिटी के हुन्छ टेक्स प्लेस ओके क्वान्टिटी अफ हिट कन्डक्ट्स ओके हिट कन्डक्ट मतलब यो हिट चाहिँ जति ज्यादा कन्डक्ट गर्छ अरे जब चाहिँ टेम्परेचर डिफरेन्स बेसी हुन्छ अरे टेम्परेचर डिफरेन्स जति बेसी त्यति ज्यादा हिट कन्डक्ट हुन्छ टेम्परेचर डिफरेन्स जति कम्ती हिट डिफरेन्स जति कम्ती हुन्छ अरे बुझ्यो हैन सेकेन्डले चाहिँ हामी त्यो भन्छ अब नम्बर 3 चाहिँ के भन्छ भन्दाखेरि Q इज डाइरेक्टली प्रोपोर्सनल टु द टाइम इन विच हिट पासेस ओके अब Q इज डाइरेक्टली प्रोपोर्सनल टु हिट पासेस भनेको के भन्दाखेरि चाहिँ जति ज्यादा टाइमको लागि हिट पास भयो त्यति ज्यादा हिट कन्डक्ट हुन्छ कम्ती टाइम कम्ती हिट पास हुन्छ ज्यादा टाइम ज्यादा हिट पास हुन्छ भने चाहिँ यो पनि के भयो डाइरेक्टली प्रोपोर्सनल सो हिट क्वान्टिटी अफ हिट इज डाइरेक्टली प्रोपोर्सनल टु टाइम हैन नम्बर 4 चाहिँ के भन्दाखेरि क्वान्टिटी अफ हिट इज इन्भर्सली प्रोपोर्सनल टु द लेन्थ ओके अब यो चाहिँ किन भन्दाखेरि चाहिँ यता हेर अब यहाँ लेन्थ छ अब यो लेन्थलाई जति लामो बढायो त्यति ज्यादा के हुन्छ हिट छिटो फ्लो हुन्छ अनि जति हिट ज्यादा छिटो फ्लो भयो के हुन्छ त्यति कम्ती हिट फ्लो हुन्छ ओके हैन अब यहाँ लेन्थ कम सानो छ भने के हुन्छ भन्दाखेरि चाहिँ लेन्थ सानो छ भने के हुन्छ हिट के हुन्छ ढिलो फ्लो हुन्छ अन्त के हुन्छ भन्दाखेरि चाहिँ ढिलो फ्लो भने के हुन्छ हिट बेसी यहाँ फ्लो हुन्छ हैन अब जति ज्यादा लामो हामीले यो के भन्छ यो ठुलो बनायो यो हैन जति ठुलो भयो यो क्युबोइड त्यति कम्ती के हुन्छ हिट फ्लो हुन्छ सो द्याट्स व्हाई हिट इज इन्भर्सली प्रोपोर्सनल टु लेन्थ ओके so now let's join everything what we'll get so Q is directly proportional to A θ2 minus θ1 and T what is inversely proportional L okay so when we remove this proportionality sign what we'll get Q is equal to K A θ2 minus θ1 T by L okay अन्त यो के लाई चाहिँ हामी भन्छौं प्रोपोर्शनलिटी कन्स्ट्यान्ट यसलाई भन्छौं हामीले कन्स्ट्यान्ट किनभने जब पनि हामीले प्रोपोर्शनलिटी साइन हटाउँछौं त्यतिबेला हामीले के पाउँछौं एउटा कन्स्ट्यान्ट पाउँछौं हो किन हो हैन अब यो के चाहिँ के हो प्रोपोर्शनलिटी कन्स्ट्यान्ट अन्त यो के लाई हामी भन्छौं थर्मल कन्डक्टिभिटी भन्छौं हामीले यसलाई के भन्छौं भन्दाखेरि थर्मल कन्डक्टिभिटी भन्छौं अब अर कोएफिशिएन्ट अफ थर्मल कन्डक्सन भन्छौं हामी कोएफिशिएन्ट अफ थर्मल कन्डक्सन पनि भन्छौं हामीले बुझ्यो कि बुझेन यो भयो यसलाई भन्छ थर्मल कन्डक्टिभिटी यही को बारेमा हामीले पढेको बुझ्यो ओके न अब यो के लाई यस्तो गर्ने के हुन्छ के इज इक्वल टु के छ क्यू यो के हुन्छ एल डिवाइडेड बाइ ए θ2 माइनस θ1 टी ओके अब थर्मल कन्डक्टिभिटी यो के भनेको थर्मल कन्डक्टिभिटी अब थर्मल कन्डक्टिभिटी को डेफिनेसन भन्नु पर्ने के भन्छ थर्मल कन्डक्टिभिटी अफ अ मटेरियल इज डिफाइन्ड एज द अमाउन्ट अफ हिट यो क्यू भनेको के हो हिट थर्मल कन्डक्टिभिटी अफ अ मटेरियल इज डिफाइन्ड एज द अमाउन्ट अफ हिट व्हिच व्हेन पासेस नर्मली इन 1 सेकेन्ड व्हिच नर्मली पासेस इन टी भनेको के हो टी भनेको के हो 1 सेकेन्ड हैन टाइम कति छ हाम्रो 1 सेकेन्ड through the opposite faces of a unit cube okay through the opposite faces of a unit cube यो opposite faces of unit cube भनेको चाहिँ यो लेन्थ को कुरा गरेको हामीले के कुरा गरेको हामीलाई लेन्थ को कुरा गरेको through the opposite faces यसको अपोजिट फेस भनेको यो यसको अपोजिट यो भयो हैन opposite faces of the unit cube the difference in temperature between two opposite faces the difference in temperature
of each opposite faces is 1 degree Celsius. डिफरेन्स चाहिँ कति हुनुपर्छ अरे हाम्रो यो टेम्परेचरको 1 degree Celsius. ओके, फेरि एकपल्ट भन्छु म, यहीँ लेखेको छ हामीले यहाँ. What is thermal conductivity? Thermal conductivity of a material is the amount of heat which when passes normally in 1 second, okay, through the opposite faces of a unit cube. The difference in temperature between its two opposite faces is 1 degree Celsius. भन्नु मतलब चाहिँ के भन्दाखेरि जब पनि कुनै एमाउन्ट अफ हिट पास गर्छ केमा भन्दाखेरि त्यो क्युबमा फर 1 सेकेन्ड थ्रु द अपोजिट फेसेस अफ युनिट क्युब. ओके, यो फेसेस यसलाई चाहिँ भन्छ फेस. यसको अपोजिट फेसमा चाहिँ के हुन्छ पास हुन्छ बेला द डिफरेन्स इन टेम्परेचर बिट्विन इच अपोजिट फेसेस. डिफरेन्स टेम्परेचर डिफरेन्स कति हुनुपर्छ भन्दाखेरि चाहिँ 1 degree Celsius. त्यसलाई भन्छ थर्मल कन्डक्टिभिटी. ओके, you understand or not? Okay, so this is called thermal conductivity. Okay, now here value of Q. Okay, now the value you can see here, if we take rod of different material but having all other quantity unity as above, okay, the value of Q is different for different materials. Okay, यो जुन value of Q छ, यो Q को value चाहिँ यो हिट चाहिँ डिफरेन्ट हुन्छ अरे डिफरेन्ट क्वान्टिटीको लागि. ओके, नाउ हियर के रिप्रेजेन्ट्स द प्रपर्टी अफ मेटेरियल. यो के चाहिँ केले चाहिँ के डिफाइन गर्छ भन्दाखेरि चाहिँ यो केले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो मेटेरियल कस्तो मतलब यसको प्रपर्टी कस्तो छ, कस्तो मेटेरियल कस्तो प्रपर्टीको छ यसले डिफाइन गर्छ. यो के कस्तो हुन्छ, के ज्यादा आयो भने राम्रो प्रपर्टी, के कम्ती आयो भने नराम्रो मतलब खतम प्रपर्टी. ओके न, सो यो केले चाहिँ डिफाइन गर्छ. ओके न, if K is the amount of higher the value of K, greater is the amount of heat conducted in a given time. यो K को भ्यालु चाहिँ हाम्रो बेसी आयो भने के हुन्छ भन्दाखेरि चाहिँ हिट चाहिँ ज्यादा कन्डक्ट हुन्छ. यदि K को भ्यालु कम्ती आयो भने के हुन्छ, हिट चाहिँ कम्ती. यहाँ के भन्दैछ, in the given words, a material for which K is large is a good conductor while K is small, the material is poor conductor of heat. यदि K को भ्यालु चाहिँ लार्ज आयो भने चाहिँ के हुन्छ, यो गुड कन्डक्टर अफ हिट. यदि K को भ्यालु स्मल आयो भने चाहिँ ब्याड कन्डक्टर अफ हिट. ओके, अब युनिट यसको युनिट के हुन्छ भन्दाखेरि चाहिँ युनिट अफ Q के हुन्छ. अब युनिट अफ Q हामी निकाल्न सक्छौँ. K को युनिट के हुन्छ भन्दाखेरि हिटको युनिट के हुन्छ भन्दाखेरि हिटको युनिट के हुन्छ भन्दाखेरि जुल के हुन्छ, जुल हैन. म फेरि यतापट्टि गर्दैछु. यो K इज इक्वल टु QLA θ2 - θ1 इन्टु T. यो मैले फेरि गर्दैछु. अहिलेको मैले फेरि मतलब फेरि गरेको यो बुझ्यो हैन. अघि अलिक त्यहाँ अलिक नबुझ्ला जस्तो भएको थियो हैन. न K इज इक्वल टु के छ भन्दाखेरि Q हिट लेन्थ एरिया अफ क्रस सेक्सन θ2 - θ1 इन्टु टाइम. अब यसको युनिट निकाल्नु पर्यो भने के हुन्छ, एसआई युनिट यसको के हुन्छ भन्दाखेरि चाहिँ यसरी निकाल्नुपर्छ. एसआई युनिट Q हिटको के हुन्छ भन्दाखेरि के हुन्छ, के हिटको के हुन्छ भन्दाखेरि हिटको युनिट डिग्री सेल्सियस, सरी जुल. हिटको युनिट के हुन्छ भन्दाखेरि जुल हैन. लेन्थको के हुन्छ भन्दाखेरि मिटर हैन. अब ए को के भन्छ, ए के छ भन्दाखेरि एरिया अफ क्रस सेक्सन. एरिया अफ क्रस सेक्सन भनेको के हो, एरिया भनेको के हुन्छ जहिले पनि लेन्थ स्क्वायर हुन्छ हैन. मतलब एरिया भने जहिले पनि स्क्वायरमा हुन्छ हुँदैन. सो यो एल छ भने यो एरिया के हुन्छ, एल स्क्वायर हुन्छ. ओके न, अन्त लेन्थ स्क्वायर भनेको लेन्थको युनिट मिटर हुन्छ भने एल स्क्वायर के हुन्छ, मिटर स्क्वायर हैन. यदि लेन्थको के हुन्छ मिटर हुन्छ भने एल स्क्वायर के हुन्छ भन्दाखेरि मिटर स्क्वायर. यही भन्नु खोजेको मैले. θ2 - θ1 भनेको टेम्परेचर के हुन्छ भन्दाखेरि चाहिँ केल्भिन. एसआई युनिट के हुन्छ भने केल्भिन. टाइमको के हुन्छ सेकेन्ड. अब के गर्नु पर्यो, एउटा मिटर दुईटा मिटर चाहिँ एउटा मिटर चाहिँ एउटा मिटर काटे के भयो, सो जुल. यो मिटरलाई माथि लैजाऊ, m-1 k-1 s-1 यो भयो एसआई युनिट. ओके, अब यसको सिजिएस युनिट के हुन्छ भन्दाखेरि चाहिँ जस्ट रिप्लेस गरौँ जुललाई रिप्लेस गरौँ केले, क्यालोरीले. ओके, जुललाई रिप्लेस गरौँ केले, क्यालोरीले हैन. क्यालोरी अन्त सेन्टिमिटरलाई सेन्टिमिटर -1, केल्भिनलाई डिग्री सेल्सियस -1 अनि सेकेन्डलाई सेकेन्डै हुन्छ. ओके, सो दिस आर द युनिट्स अफ थर्मल कन्डक्टिभिटी. ओके, अब यो भयो एसआई र सिजिएस युनिट हामीले कसरी निकाल्छ. अब के मेन छ इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ अब यहाँ यो टेबल मजाले हेर्नुपर्छ. ओके, यो टेबल पनि भेरी इम्पोर्टेन्ट छ. यो टेबलमा के लेख्छ भन्दाखेरि चाहिँ जस्तो कसको चाहिँ थर्मल कन्डक्टिभिटी छ, कसको थर्मल कन्डक्टिभिटी कम्ती छ. थर्मल कन्डक्टिभिटी अफ सम सब्सटेन्स. नाउ फर्स्ट अफ अल यु क्यान सी मेटल्स.
एन्ड नन मेटल्स देन ग्यास। अब मेटल्समा हेऱ्यो भने के छ भन्दाखेरि कसको ज्यादा थर्मल कन्डक्टिभिटी छ भनेर यहाँ देखाइरहेको छ। यहाँ एल्युमिनियमको थर्मल कन्डक्टिभिटी कति छ भन्दाखेरि 4.9 × 10⁻²। सिल्भरको कति छ भन्दाखेरि 9.9 × 10⁻²। एल्युमिनियमको बेसी, सिल्भरको सबभन्दा कम्ती। ओके, सो यस्तो क्वेसनहरू सोध्छ हामीलाई, थर्मल कन्डक्टिभिटी कसको बेसी छ एमङ मेटल्स, एमङ नन मेटल्स, एमङ ग्यास भनेर सोध्न सक्छ। बुझेन? अन्त एमङ मेटल सोध्यो भने एल्युमिनियम, एमङ नन मेटल सोध्यो भने एस्बेस्टोस, एमङ इयर सोध्यो भने ग्यास, एमङ ग्यास सोध्यो भने के हो? इयर। ओके, सो दिस आर all about thermal value of thermal conductivity. ओके, अब थर्मल कन्डक्टिभिटी बेसी भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ यसले चाहिँ ज्यादा हिट क्याप्चर गर्न सक्छ। थर्मल कन्डक्टिभिटी जसको कम्ती छ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि मतलब हिट कम्ती क्याप्चर गर्नु सक्छ। ओके, okay, now last part you can see here the value of K depends on temperature. With rise of temperature its value increases very slightly. के छ भन्दा यो केमा डिपेन्ड गर्छ भन्दाखेरि टेम्परेचरमा। टेम्परेचर जति बढायो के हुन्छ, यसको भ्याल्यु पनि त्यति, के को भ्याल्यु पनि त्यति बढ्छ। द टेम्परेचर डिफरेन्स इज नट भेरी लार्ज देन इट रिमेन्स। के भन्छ भन्दाखेरि टेम्परेचर डिफरेन्स चाहिँ बेसी हुनुपर्छ भनेर भन्छ। इफ द टेम्परेचर डिफरेन्स इज नट भेरी लार्ज देन इट रिमेन्स अलमोस्ट कन्सटेन्ट। मतलब यो टेम्परेचरको जुन डिफरेन्स हुन्छ, बुझ्यो नि, त्यो चाहिँ के हुनुपर्छ भन्दाखेरि लार्ज हुनुपर्छ। यदि लार्ज छैन भने चाहिँ के हुन्छ भाइ, यो चाहिँ के को भ्याल्यु चाहिँ जस्तो त्यस्तै रहन्छ। The substance with large thermal conductivity is a good conductor, while the one with small thermal conductivity is a poor heat conductor, or in other words good thermal insulator. जसको थर्मल कन्डक्टिभिटी छ त्यसलाई भन्छ गुड कन्डक्टर, जसको थर्मल कन्डक्टिभिटी चाहिँ कम्ती छ त्यसलाई भन्छ ब्याड कन्डक्टर। ओके, अन्त we see from the table that metals are good conductors of heat than gases and non-metals. ओके, यो त हामीले थाहा भएको कुरा हो। Metals are good conductor of heat as well as electricity. ओके, now you can see thermal conductivity of diamond. अब तिमीहरूले बुझिहाल्यो थर्मल कन्डक्टिभिटी भनेको चाहिँ के चिज रहेछ भने तिमीहरूले आज बुझिहाल्यो। ओके न, यो चाहिँ तिमीहरूले ध्यानमा राख्नु। थर्मल कन्डक्टिभिटी अफ डायमन्ड एन्ड इलेक्ट्रोप अफ कार्बन हेज हाई भ्याल्यु अफ के। अन्त सबभन्दा ज्यादा भ्याल्यु अफ के कसको छ भन्दाखेरि थर्मल कन्डक्टिभिटी कसको छ भन्दाखेरि चाहिँ डायमन्डको, बिकज डायमन्ड हेज लार्ज क्यापेसिटी टु स्टोर हिट। सो डायमन्ड एन्ड इलेक्ट्रोप अफ कार्बन भनेको चाहिँ कार्बनको चाहिँ एउटा पार्ट हो। डायमन्ड केले बनेको भन्दाखेरि कार्बनले बनेको हो, होइन। हेज हाई भ्याल्यु अफ के, यसकोमा चाहिँ भ्याल्यु अफ के कति छ भन्दाखेरि हाई छ, इन्डिकेटिङ द्याट इट इज अ गुड कन्डक्टर अफ हिट। सो क्वेसन सोध्न सक्छ हामीले माध्यमिकमा। सो विच सब्सटेन्स हेज हाइएस्ट थर्मल कन्डक्टिभिटी भने नि डायमन्ड। थर्मल कन्डक्टिभिटी भ्याल्यु अफ नेचुरल डायमन्ड इज अबाउट 2200 वाट मीटर -1 K -1. Okay, so which is 5 times more than that of copper. Okay, copper भन्दा चाहिँ 5 times ज्यादा छ अरे यसको थर्मल कन्डक्टिभिटी। सो डायमन्ड वेफर इज युज टु प्रिपेयर भेरी सेन्सिटिभ सर्किट कीबोर्ड्स वेयर द हिट प्रड्युस इज भेरी क्विकली डिस्ट्रिब्युटेड बाई द डायमन्ड। सो टेम्परेचर रिमेन्स कन्सटेन्ट। ओके, अब डायमन्ड वेफर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले एउटा सर्किट एउटा इन्स्ट्रुमेन्ट हो, एउटा सर्किट बोर्ड हुन्छ यसलाई। अन्त डायमन्ड वेफरले चाहिँ के गर्छ भन्दाखेरि डायमन्डले चाहिँ जति नै हिट भयो भने पनि यसले के गर्छ भन्दाखेरि ज्यादा फैलिनु दिँदैन हिट। अन्त हिट चाहिँ बेसी फैल्यो भने के हुन्छ, पड्किन्छ। ओके, होइन, त्यही भएर चाहिँ यसले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि हिट डिसिपेट गर्ने काम गर्छ यसले, डायमन्डले। ओके, सो टेम्परेचर रिमेन्स कन्सटेन्ट। ओके, सो द्याट्स वाइ नाउ diamond has the highest, that's why diamond has the highest thermal conductivity, okay, among all the metals. Okay, so today we have finished now thermal conductivity. Now next class we will do thermal resistivity. Okay, so this is not much. Okay, it has not much part, thermal resistivity, so we can finish in next class this chapter. Okay, so thank you. So whatever I have taught you, you may just make a notes. Okay, and if you have problem you can ask me. Okay, thank you.